नमस्कार, म शिवु छेत्री। आज यो भिडियोमा म तपाईँहरूलाई बताउने छु, धेरैजनाले सोध्नु भएको छ, नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि धेरैजनाले कसले पाएको छैन नागरिकता, को छ पीडित यो देशमा? सबैले पाएछ, हामी त बा आमाको नागरिकता लिएर जाने बित्तिकै नागरिकता पाउँछौँ त, सबै बच्चाहरूले पाइरहेछ। जिल्ला प्रशासन कार्यालयमा गएपछि को छ यो देशमा पीडित भन्नुहुन्छ, उहाँहरूको लागि यो भिडियो बनाउँदैछु। सबैभन्दा पहिला यो देशमा कोही पीडित छ भने 2063 को अन्तरिम संविधानले नै व्यवस्था गरेको आमाको नामबाट नागरिकता लिनुपर्ने सन्तानहरू उनीहरू पीडित छन्। कस्ता हो त त्यो भनेको भन्दाखेरि, एकल आमाबाट हुर्किएका सन्तान, जस्तो सानैमा कोही महिला प्रेग्नेन्ट भयो, उसको बाउ त्यति बेलै बेपत्ता भयो, अनि उसले सन्तान जन्मायो, हुर्कायो, बढायो, पढायो, तर उसले नागरिकता दिन सकेको छैन, किनभने एकल महिलाको नामबाट उसले नागरिकता अहिलेसम्म पाउने संवैधानिक व्यवस्था भए पनि कानुन बनेको छैन, एउटा कुरा। अर्को कुरा भनेको, जस्तो सानैमा बच्चा हुर्कायो, जन्मियो, बाउ पनि थियो, तर त्यो बाउले चाहिँ त्यो बच्चाको चाहिँ नागरिकता बनाउन इन्कार गर्यो, जन्मदर्ता बनाउन इन्कार गर्यो, बाउ र आमाको बिहा दर्ता पनि छैन भनेदेखि, र त्यो उसको बाउले अर्को श्रीमती लिएर हिँडेर अर्कोसँग बस्यो भनेदेखि, उनीहरूको नागरिकता कसले बनाउने भन्दा आमाको नामबाट बन्नुपर्ने हो, आमाले बनाउनु पर्ने अधिकार हुनुपर्ने हो, र त्यो अधिकार छ पनि, तर त्यो विधेयक नआएको भएर, कानुन नबनेको भएर आमाको नामबाट नागरिकता बनेको छैन। त्यस्तै गरी तपाईँहरूलाई म उदाहरण दिन्छु, विभिन्न ठाउँहरूमा सेनादेखि लिएर नेपाल सरकारका कर्मचारीहरूदेखि लिएर विभिन्न अवधिमा, जस्तो निकुञ्जका कुराहरू भयो, त्यति बेला चाहिँ एउटा एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएर आउने कर्मचारीहरू र त्यहाँका स्थानीय महिलाहरूसँग लभ अफेयर हुने र पछि गएर उनीहरूसँग उनीहरूको सरुवा हुने, त्यति बेलासम्म गर्भमा बच्चा बस्ने र त्यो बच्चा अहिले 16 वर्ष कटिसकेको, 20-25 वर्षको अवधिमा पुगिसकेको, तर उसको नागरिकता नभएको अवस्था। त्यसैले पहिलो कुरा भनेको, आमाको नामबाट नागरिकता लिनुपर्नेहरू अहिलेसम्म वञ्चित छन् आमाको नामबाट नागरिकता नपाएर। अर्को भनेको, जन्मको आधारमा नागरिकता भएका सन्तानहरूले नागरिकता पाएका छैनन्। यो भनेको कस्तो भन्दाखेरि, 2046 सालपछि अथवा 2063 साल अघि, 2072 साल अघि विभिन्न व्यक्तिहरूलाई जो नेपाली हुन्, तिनीहरू जस्तो चेपाङ समुदायका लागि दियो, कुमाल समुदायका लागि दियो, चाहिँ मधेस समुदायका लागि दियो, पहाडी समुदायका लागि दियो, उनीहरू जसले चाहिँ उनीहरूको बुवा आमाको नागरिकता थिएन, अर्थात् नागरिकता भएर पनि कतिलाई चाहिँ वंशजको नागरिकता दिन योग्य ठहरिएकाहरूलाई जन्मको आधारमा नागरिकता दियो, जो सोझा साझा थिए, जो बोल्न जान्दैन थिए, जो चाहिँ पीडित थिए, पिछडिएका थिए। जस्तो नागरिकता किन चाहिन्छ मान्छे, नागरिकता चाहिने भनेको जोसँग जग्गा छ, जग्गा किन्न पर्यो, पढ्नु पर्यो, विदेश जानु पर्यो, केही जागिर खानु पर्यो, सरकारी जागिर भनेर नागरिकता चाहिने हो, नत्र भनेदेखि जिन्दगीभर खेती किसानी गरेर बसिरहने, ढुङ्गा बोकेर बसिरहने मान्छेलाई नागरिकता चाहिन्न। जब उनका सन्तानलाई नागरिकताको आवश्यकता भयो, त्यतिखेर नागरिकता बनाउने हो, उनका पुस्ताको नागरिकता भएन, र तिनीहरूले जन्मको आधारमा नागरिकता लिए, जन्मको आधारमा नागरिकता लिए, र तिनका सन्तानले अहिले पढ्न, लेख्न, विदेश जान, ब्याङ्क खाता खोल्न, सवारी लाइसेन्स बनाउन पाएनन्। त्यसैले जन्मको आधारमा नागरिकता भएका नेपाली बाउआमाका सन्तान, जसको बाउआमाकै नागरिकता छ, कतिको त बाउको जन्मको आधारमा छ, आमाको वंशजको छ, आमाको वंशजको भएर पनि नागरिकता पाएका छैनन्। त्यसैले तिनीहरू जसको बाउको नागरिकता जन्मको छ, आमाको नागरिकता वंशजको छ, आमाको नागरिकता तपाईँको चाहिँ जन्मको छ, बाउको वंशजको छ, अथवा दाईको, दिदीको नागरिकता जन्मको छ, भाइको छ, यिनीहरूले चाहिँ नागरिकता पाएका छन्, यिनीहरू पीडित छन्। यिनीहरू वर्षौँदेखि नेपाली नै हुन्, नेपालमै जन्मे, नेपालमै हुर्के, यिनका बाबुआमा नेपाली हुन्, हजुरबा हजुरआमा नेपाली हुन्, तर पनि कानुनी चाहिँ अभावको कारणले गर्दा उनीहरूले नागरिकता पाएका छैनन्, यिनीहरू पनि नागरिकताबाट वञ्चित छन्। अब तेस्रो भनेको, नेपालभित्र जन्मिएका तर बाबुआमा सानैमा बिते, बाबुआमा सानैमा बिते, अनाथ भए, अनाथालयमा हुर्के, उनीहरू नेपाली नै हुन्, उनीहरूले पनि नागरिकता पाएका छैनन्। बाबुआमै नभएपछि शनाखत कसले गरिदिने, उनीहरूको बाबुआमाको मृत्यु दर्ता पनि भएन, नागरिकता पनि भएन भनेदेखि उनीहरू के भए, नेपालभित्र पितृत्व र मातृत्वको ठेगान नभएको, सानैमा कसैले जन्माइदियो, एउटा चाहिँ बदमासी गरेर, व्यभिचार गरेर बच्चा जन्मियो, डस्टबिनमा फाल्यो, हस्पिटलमा फाल्यो, तोरी खेतमा लगाएर फाल्यो, त्यो बच्चालाई कसैले ल्याएर एडप्सन गरेर हुर्कायो, अनाथालयमा हुर्क्यो भनेदेखि त्यो बच्चाले त नागरिकता पाउनु पर्यो नि त, उसको त जीवन नागरिकता बिना त गुज्रिन्छ। त्यो कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू जो होटेलमा हुर्किए, जो हस्पिटलबाट एडप्सन गरेर अर्कै लहर हुर्काए, ती बच्चाहरूको पनि नागरिकता छैन, र ती बच्चाहरूलाई पनि नागरिकता दिनको लागि यो विधेयक आएको हो, अथवा यिनीहरू चाहिँ पीडित छन्, यिनीहरूलाई चाहिँ नागरिकता पाउनुपर्छ। अब होइन, तिनीहरूलाई त नागरिकता दिनुहुन्न, तिनीहरू त कहाँ कहाँ हुन् भन्नुहुन्छ भनेदेखि त त्यो छुट्टै कुरा भयो, किन भन्दा यहाँबाट चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोप, अमेरिका जाने बित्तिकै चाहिँ हामीलाई 2-4 वर्षमै पिआर चाहिन्छ, ग्रिन कार्ड चाहिन्छ, त्यहीँको सिटिजनसिप चाहिन्छ, तर यहीँ जन्मेर, यहीँ हुर्केर, यहीँ पढेर, यहीँ बस्न चाहनेलाई चाहिँ न उनीहरूले पढ्नको लागि पिआर पाउने, न ग्रिन कार्ड पाउने, न नागरिकता पाउने गरेर उनीहरूको जीवन चाहिँ त्यसरी नै गए, गुज्रेको मरेतुल्य बनाइदिनुपर्छ भन्नुहुन्छ भने चाहिँ केही लागेन। तर एउटा मानवताको हिसाबले, व्यावहारिक पाटोले कुरा गर्ने हो भने, विशेष गरी यी तिन खाले व्यक्तिहरू चाहिँ एकदमै धेरै पीडित छन्।
अब अर्को कुरा गर्नुपर्दा अङ्गीकृत नागरिकतावालाहरू जो चाहिँ बाउ विदेशी हो आमा नेपाली हो उनीहरूले पनि अङ्गीकृत नागरिकता अहिले पाइरहेको अवस्था छैन, यिनीहरूको लागि पनि छ तर यतातिर नजाउँ अहिले। नेपालीका छोराछोरी विशुद्ध बाबामा नेपाली भएका छोराछोरीले नागरिकता पाएका छैनन्, ती भनेको तिनवटा कुरा हुन्। यो कुरा जो को छन् पीडित सबैले पाइरहेका छन् भन्नेहरूलाई मैले यो भिडियो बनाएको। थ्याङ्क यू सो मच।